गरिरहेको छु Prepare to park your car Okay हैन हामीले चाहिँ अब waterfall tira aipyo cha grill fills waterfalls haina ani kati bhaneko thyo 600 yards 600 meter 600 meter climb 600 yards yeah. nah, climb on I'm happy because like I really wanted to climb actually okay see deep water so after a long time haina hamile yesari hike garirako chhu haina mero rider guys harle chai haina they really like it haina love it haina kinaki उनीहरू पनि त्यस्तो बाहिर घुम्दैन होइन काम घर काममा गरिराख्ने हो सो आज मेरो चाहिँ यो ट्रिप चाहिँ उनीहरूलाई साह्रै नै मन परिरहेको छ अनि इभन यु नो मी जहिले पनि अब मलाई यस्तो पहाडहरू यो खोलाहरू यस्तो मनपर्छ है लेट्स गो सो माथि लाग्दैछौँ यो त्यहाँ फलको ब्रिज देखेँ होइन माथि कस्तो रहेछ त्यो हेर्न गइरहेको छ सही ठाउँ ब्रो म्यान म्यान लभिङ इट अब यहाँ टपहरूमा छौँ है दामी होइन त्यहाँको झर्नाको